कक्षा एघार नेपाली किताब पाठ एघार रारा भर्मण दैनिकी दुई हजार सतहत्तर जेठ तेइस गते सधैँ छ बजे उठ्ने म आज त बिहानै साढे तिन बजे नै उठे अरू दिन जस्तो कहाँ हो र आज त विशेष दिन थियो किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा जाने दिन पो थियो आज आँखाका ढकनी त आज साढे तिन बजे पो खुलिसकेछन् झटपट नित्य कर्म सकेर म लागेँ मलाई नै पर्खेर बसिरहेको जीपतर्फ गुल्मी आँपचौर तलाफाँटको राष्ट्रिय कफी विकास केन्द्र अगाडि कुरेर बसिरहेको जीपमा म पुग्दा अन्य साथीहरू आइसकेका रहेछन् आँपचौरको तलाफाँटबाट सुर्खेत पुग्नका लागि बिहान चारै बजे हाम्रो जीप निकै हतारिँदो थियो किनकि आज जिपलाई करिब चार सय किलोमिटर लामो बाटो गुड्नुपर्ने थियो नवीन दाजु ललिता भाउजु गोविन्द गुरुङ धनलाल सर प्रवेश भाइ मनमाया र मसहित छजना राराका घुमकट टोली बोकेर जीव तल्ला तल्लाफाँटबाट सुर्खेतका लागि कुद्यो ढोरपाटनबाट बग्दै आएको रुद्रावती बडीघाट नदीका काखमा अवस्थित तल्ला तल्लाफाँटबाट रुद्रावती नदीलाई दाहिने पारेर किनारै किनार हामी अघि बढ्यौँ उहिल्यैदेखिको कच्ची तर अहिले ग्राभेल हुँदै कालो पत्रेको पर्खाइमा रहेको तल्ला फाँटदेखि रिडीसम्मको तिस किमी अर्ध कच्ची बाटोका जोल्ठिङहरूमा हामीलाई हर्ल्याङ हुर्लुङ पारेर हल्लाउँदै जीव हुँकिँदै थियो र झिम झिसमिसैमै मजुवा चोर काटे उल्ली खोला खैरेणीका फाँटहरू छिचोल्दै हामीलाई बिहान साढे पाँच बजे रुद्रवेणी पुर्यायो तलाफाँटबाट हामी सँगसँगै आएको रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएको काली गण्डकी र एक अर्कामा समाहित भएको ठाउँ हो रुद्रवेणी त्यहाँबाट स्याङ्जा गुल्मी र पाल्पा जिल्लाको मिलन रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रिडी पुग्यौँ हाम्रो जीव अर्गली जोर्ते लगुवा हारथोक हुँदै पाल्पा तानसेन पुग्दा साढे सात बजिसकेको थियो तानसेनको बतासे डाँडादेखि बाटाका घुम्तीमा बटारिँदै गुडिरहेको हाम्रो जीव प्रवास पुग्यो हामीले पाल्पाको जोरधारामा पुगेर पकौडा चुकाउने चियारा खायौँ हामी नौ बजे बुटबल पुगिसकेका थियौँ र हाम्रो जीव बुटबलबाट पश्चिमतर्फ मरियो गोरुसिङ्गे चनौटा भालुवाङ लमही हुँदै हामी साँझ चार बजे कोहलपुर पुग्यौँ भुटोलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छाडेर रा हामी उत्तरतर्फ लाग्यौँ कोहलपुरमा पूर्व पश्चिम राजमार्गसँग बिदा भएर रा, कर्णाली राजमार्गतर्फ अगाडि बढेको हाम्रो टोली चिसापानी हात्तीसार र हरेको लेक हुँदै छिन्चुमा पुग्यो हाम्रो जीप भेरी नदी तरेर कोहलपुरदेखिको करिब पचहत्तर किलोमिटर यात्रा छिचोल्दै सुर्खेत पुग्यो र साँझ नौ बजे सुर्खेत बस पार्कै एक होटलमा बस्यौँ दुई हजार सतहत्तर जेठ चौबिस गते हिजो दिनभरि जीपमा कुञ्जिएर बस्दा र जीपले हुँक्याउँदा थाकेर लखतरान भई हिजो दस बजे सुतेका हामी बिहान चारै बजे उठ्न बाध्य भयौँ किनकि हाम्रो जीवका गुरुबाट हामीलाई पाँचै बजे तयार हुन भन्ने सङ्केत भइसकेको थियो चौबिस गते बिहान पाँचै बजे सुर्खेतबाट राराको यात्रामा निस्क्यौँ एकछिन त्यहीँ बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदाहुँदै पनि यस पटकको हाम्रो गन्तव्य रारा भएकाले हामी सुरम्य उपत्यका र बजार छोडेर हामी अघि बढ्न बिबस्थ्यौँ हाम्रो जीव बडी चौर पाताल खोला हुँदै तल्लो डुङ्गेश्वर झऱ्यो हामीले त्यही नै नास्ता गऱ्यौँ चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरैतिर हामी अघि बढ्यौँ यस्तो लाग्थ्यो मानौँ कर्णाली घाम ताप्न तल तल झर्दैछ र हामी शीतलताको खोजीमा माथि माथि सर्दैछौँ राकम कर्णाली खिड़की जिउला हुँदै हामी जितेगाडा पुग्यौँ सिन्जाबाट र जुम्लाबाट झरेका दुई बहिनी जस्ता हिमा र तिला नदी गाडमा मिसिएर सुसेली हाल्दै यही जितेगाडमा आएर कर्णालीमा हेरी हेलिएका थिए यही दोभानबाट हामी कालीकोटको सदरमुकाम मानमर र पिली हुँदै हामी गाड पुग्यौँ तिला र हिमा नदीहरू मिसिएको यो ठाउँबाट हामी हिमा नदीको किनारै किनारको राजमार्गलाई नछाडी सिन्ज उपत्यकातिर उकालो लाग्यौँ नाग्मोबाट करिब डेढ घन्टापछि सिन्ज उपत्यका प्रवेश गऱ्यौँ सिन्जाका वरिपरिका रमणीय बस्ती र खेतहरूलाई हिमा नदीले अभिसि सिञ्चन गरी जीवनदान दिएकी रहेछन् बाइस सय खस राज्यको राजधानी नेपाली भाषाको उद्गम स्थल र रातो मार्सी धान उप उत्पादनको मूल थलो सिन्जा उपत्यकाभित्र थुप्रै गाउँ रहेछन् नराकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा हुँदै गो, गोठी जिउला पुग्यौँ नेपाली भाषाको उद्गम भूमि र मार्सी चामलको भूमि रहेछ सिन्जा उपत्यका गोठी जिउलामा पुगेर जीवबाट ओर्लाउँदै जीवभित्र कुजिएको जिउ जी तन्काउँदै अनि होटलमा खाना बनाउन लगायौँ दुई सय वर्ष पहिले बाइस सय राज्यका समयमा यो सिन्जा कति गुल्जार थियो होला भनिन्छ यही सिन्जाले राणाकालमा दरबारका भान्सामा मार्सी चामल पठाउँथ्यो अरे मोटर बाटाले छोएपछि भने सिन्जा अहिले दङ्ग परेको जस्तो मैले अनुभवत गरेँ खाना खाएपछि पवित्र र ऐतिहासिक सिन्जाला लाखाभरि सजाउँदै हामी जीव चढ्यौँ लुडकु हाट सिन्जा र मालिका बोता जस्ता सहर हुन रहर गर्दै गरेका रमणीय बस्तीहरू सिचोल्दै अघि बढ्यौँ हामी ऐतिहासिक सिन्जाउ उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर रा बनेको राजमार्गलाई पछ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ होटल र खानपानको व्यवस्था भएकोले यस ठाउँबाट उकालिँदै घुच्चीको लेकमा पुग्दा रारा राष्ट्र निकुञ्जको चेकपोस्टसँग हाम्रो जम्का भेट भयो रारा आइपुग्यो कि क्या हो भनेर सोधेपछि थाहा भयो अझै केही ओह्रालो र जङ्गलपछि मात्र पो ताल पुगिने रहेछ त्यहाँबाट अघि बढेर पिना गाउँ हुँदै हामी रारा ताल नजिक कैको सल्लेरीको जङ्गलमा पुग्यौँ गाडी त्यहीँ रोकेर झोला बोकी करिब एक घन्टा हिँड्यौँ रात परेकाले होला बाटाको जङ्गलका फाँट फाटफुट्ट रुखका ठुटाहरू मान्छे धुमधुम्ती बसे झैँ देखिए म एक्लै आएको भए त तर्साउँथेँ होला केही छिनपछि हामी रारा पुग्यौँ हामीले राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेका झोलाहरू बिसायौँ बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य र स्थानीय वासीहरूबाट सुन्न पाइएको देउडाको प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन रिसोर्टमा पुग्नसाथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो जति पिए पनि थपिदिने चलन रहेछ मुख र पेट हर्बलले तातेपछि शरीरसँग सिँगौरी खेल्न भन्दै चिसो हावा आफ्नै गतिमा बगिरहेको थियो रारा भ्रमणमा आएका विदेशीहरू मात्रै होइनन् स्वदेशी पर्यटक आफ्नै समूहहरू रिसोर्ट क्षेत्र कम्पाउन्डभित्र नाचगान र खेलटट्टा गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएनन् चिसिएको शरीरलाई बढिरहेको आगाका रापमा सेकाउँदै आफ्नै भाषा र संस्कृति फरक प्रस्तुति दिइरहेका दृश्यले स्थानलाई सिङ्गै विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको थियो यसको प्रत्यक्षदर्शी म आफै बनिरहेको थिएँ तराईको गर्मीमा बाफिँदै उकालिएको हाम्रो जिउ रारामा आइपुग्दा पुरै चिसिएको थियो हामी गुल्मीको भन्दा कैयौँ धेरै गुना चिसो ठाउँमा पुगिसकेका थियौँ एकछिन अघिसम्म आगाको कृत्रिम तातो र राराको प्राकृतिक चिसोको तीव्र द्वन्द्व अनि लामो यात्राको थकानले लखतरान भएको अनुभव गरेको थिएँ तर राराको सौन्दर्य पान गर्ने खुसीले मन फुरुङ्ग थियो दुई हजार सतहत्तर जेठ पच्चिस गते आज पनि सबैजना बिहान पाँच बजे नै उठ्यौँ हामी हाम्रो सपनाको गन्तव्य राराको आँगनमा पुगेर एक टकले सारा रारालाई आँखाका साना नानी भित्रै हटाउन खोज्यौँ बिहानै मिरमिर उज्यालो भएपछि हामी राराताल हेर्न छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौँ किनारामा छचलकिँदै आउने रारा रातालका बेतालहरहरू भैँसले छछल्किएका हुन् या हामीसँग पिरती गाँच्न हतारिएका हुन् हामीलाई ठम्उन गा सौन्दर्य हेर्न आउने जति सारा पर्यटकहरूको दिल चोर्ने जादुमय राराको मादकतामा नलठिने कोही हुँदा रहेन छन् कवि मबीबी शाहको राराकी अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु पनि रहेछ आफू कवि नभए पनि मलाई राराका जुन कुनै दृश्य कविताका सुन्दर पङ्क्ति लागिरहे सम्पत्ति सुख र वै वैभवका पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले कटकटिएको मानव मनलाई धोइ पखालिदिएर प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै रारामा रहेछ सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नगाइँदो रहेछ र अझै भोक लागिरहँदो रहेछ हामीले रारा राष्ट्रिय निकुञ्जको कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेऱ्यौँ राराकै किनारमा बस्दा राराका छालहरू छछल्किँदै हामीसँग जिस्किन आइपुगे र हामीलाई त्यो चिसो पानीले छुँदा रारा, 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 ना पानी रारा नानीको न्यानो मायाले जिउनै सिरिङ्ग पारेको अनुभव भूत भयो हामीले राराको वरिपरि करिब पाँच किलोमिटर हिँडेर एक फेरा पनि लगायौँ चारैतिरबाट सदाबाहार वनस्पतिले भरिएका पहाडले डिल लगाए जस्ता डाँडा डाँडाहरूले घेरिएको यो रारा यसको गाडा हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दहरूबाट मात्र सम्भव थिएन मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र रा राति घाम र जुनको पालो बाँडेर आलो पालो पौडिँदा होलान् रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दलहरू नजिकै ठडिएका हरिया पहाडहरूसँग तथा सैपाल सिस्ने र काञ्जी कान्जीरो जस्ता हिमालहरू पनि तछाड मछाड गर्दै राराका लहरमा हामफाल्दै लहरिए अपूर्व आनन्द लुट्दा होलान् त्यहाँको कञ्चनजल देख्दा लाग्यो राराको यो जल साधारण होइन असाधारण छ यो जल राराकै सेरोफेरोको घना जङ्गलमा रहेका सयौँ प्रकारका असङ्ख्य जडीबुटीहरूका जराका वनौषधिहरूको अनुपम रसायन र सम्मिश्रणबाट बनेको छ त्रेता युगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुटी हो ठम्म्याउन नसकी सिङ्गो पर्वत नै उठाएर लगेको मिथक भनौँ वा किम्बदन्ती भनौँ त्यो कल्पना मात्र होइन कि भन्ने कुरालाई त्यस दृश्यले पुष्टि गर्थ्यो रारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यहाँ सुसुप्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुल्यो म आफूभित्र नेपाली हुनाको गौरवको नयाँ सगरमाथा उभियो समुद्री सतहदेखि दुई हजार नौ सय बहत्तर मिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम पाँच किलोमिटर र चौडाइ चाहिँ अधिकतम तिन पोइन्ट दुई किलोमिटर रहेछ दस पोइन्ट आठ वर्ग किलोमिटर ओगटेको क्षेत्रफल स्वयंले नै यस तालको विशालता उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको रहेछ बिहान सूर्य उदाउँदा काँधै टल टल टल्किनु दिउँसो चल्ने बतासँगै राराको पानी आफै हावामा लहरिँदै तरेली खेल्नु र आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै ताल भरिने ओछ्याई दिनभरका तिन पटक सौन्दर्य सज्जा गर्दै पर्यटक लठ्याउनका लागि रारा नानीले अनेक रूप फेर्दिरहेछन् रारा नजिकै करिब दुई घन्टाको हिँडाइबाट पुगिने मुरमा टप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ राराको पुरै दृश्यावलोकन गर्न अपि कान्जी रोवा र सिस्ने जस्ता हिमालहरू हेर्न पाइने उक्त ठाउँमा पुग्न हामी सकेनौँ हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको र रा, राराबाट छुट्टिएर रा जाँदा हामीलाई घत लागेको यो, यो देउडा गीत गुनगुनायौँ भोल उठी जान्ने हौ उठ बस्यौ है रारा ताल आको साल फेरि आउला नबिरसिङ माया जाल यसरी रारालाई हेर्ने र रा, अघाउने धोको अधुरै छाडी अर्को अर्कोपल्ट अगम जेल हेर्न आउने बाचाका साथ हामी साँझ सात बजेतिर पुनः रिसोर्टमै फर्क्यौँ हामी हतारिएका थियौँ किनकि हामीलाई भोलि बेलुकी सुर्खेत पुग्नु थियो र पर्सिसम्म आफ्नै जन्मथलो पुग्नै पर्ने थियो